Namaste everyone. Today we are going to discuss about the topic 8085 instruction set, which is again the subtopic of the chapter assembly language programming. Let's start our topic. 8085 instruction set हैन। अब यो सबभन्दा पहिले त इन्स्ट्रक्सन सेट के हो भनेर बुझ्नु जरुरी छ हैन। अनि इन्स्ट्रक्सन सेटलाई हामी यसरी डिफाइन गर्न सक्छौं कि the complete set of instructions which a particular computer can interpret and execute is known as instruction set. The complete set of instruction which जसलाई a particular computer can interpret हैन, जसलाई इन्टरप्रेट गर्न सकिन्छ एन्ड एक्जिक्युट गर्न सकिन्छ हैन, त्यसलाई इन्स्ट्रक्सन सेट भनिन्छ हैन। अनि भन्छ द प्रोग्राम इज रिटेन युजिङ द इन्स्ट्रक्सन्स फ्रम दिस इन्स्ट्रक्सन सेट द कम्प्युटर फेचेज एन्ड एक्जिक्युट दिज इन्स्ट्रक्सन्स हैन। प्रोग्राम त त्यहाँ इन्स्ट्रक्सनको युज गरेर लेखिन्छ हैन, भनिन्छ फ्रम दिज इन्स्ट्रक्सन सेट, त्यो इन्स्ट्रक्सन सेटहरुबाट द कम्प्युटर फेचेज एन्ड एक्जिक्युट दिज इन्स्ट्रक्सन्स हैन। अनि त्यसपछि दिज इन्स्ट्रक्सन्स क्यान बी क्लासिफाइड इन्टु द फ्लोइङ 5 फङ्सनल क्याटेगोरीज हैन। त्यो इन्स्ट्रक्सन्सहरुलाई हैन 5 फङ्सनल क्याटेगोरीजमा डिभाइड गरिएको छ हैन। These are data transfer instruction, this is also known as copy instructions हैन। arithmetic instructions, यो साइन भनेपछि एज अन हैन, एज अन अर्थात माथि जस्तै हैन। arithmetic instructions, त्यस्तै logical instructions, branching instructions, machine control instruction। अब यही 5 वटा टाइपको इन्स्ट्रक्सन्स पढेपछि हामी त्यो मतलब टाइमिङ डायग्राम र प्रोग्रामिङ गर्न सक्छौं हैन। त्यसको लागि त यो एबीसीडी जस्तै हो के, यो नजानेपछि यो जबसम्म आउँदैन तबसम्म त्यो गर्नै सक्दैन हैन। त्यही भएर पहिला हामी यो 5 वटै टाइपको इन्स्ट्रक्सनहरु हेर्छौं हैन, बुझ्छौं मजाले। हेर्नमा धेरै छ हैन, क्वान्टिटी धेरै छ, तर खासै त्यसो छैन के, टेक्निकली गयो भने इजी छ, त्यसको लागि टेन्सन लिनु परेन तपाईहरुले हैन। अब यो इन्स्ट्रक्सन डाटा ट्रान्सफर इन्स्ट्रक्सन सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई यसमा हुने केही सपोजिसन के धेरै युज हुने कुरा भन्न चाहन्छु के। जस्तै यसमा जहाँ पनि नि यो इन्स्ट्रक्सन पढ्दाखेरि यो ए हेर्ने बित्तिकै त्यो एकुमुलेटर छ भनेर बुझिहाल्नु पर्ने हो के। ए हेर्ने बित्तिकै एकुमुलेटर, त्यसै भन्दा यो यम पनि धेरै युज हुन्छ के। यो यम भनेपछि मेमोरी पोइन्टर हैन, मेमोरी पोइन्टर। अनि यो मेमोरी पोइन्टरले जहिले पनि मेमोरी पोइन्टर अलवेज रिप्रेजेन्ट्स एचएल पेयर, अर्थात यो जहाँ जहाँ यम आउँछ नि त्यसले एचएल पेयरलाई बुझाएको छ हैन, रिप्रेजेन्ट गरिरहेको छ भनेर बुझ्नु जहिले पनि। यो कुरा धेरै रिपिट हुन्छ त्यसमा के, अनि यो सुरुमा नि भनिदिँदा राम्रो हुन्छ भनेर। अनि यो आर भनेपछि नि, आर भनेपछि त रेजिस्टर भइ नि हाल्यो हैन। अनि त्यसपछि यो आर भनेपछि मात्रै त्यो जेनरल पर्पस रेजिस्टरहरु मात्रै बुझ्नु के आर भनेपछि हैन। जुन छ नि हाम्रो बी सी डी ई एच एल हैन, ए हैन। अनि यो रेजिस्टर पेयर आउने बित्तिकै यही यो जेनरल पर्पसको पेयर छ नि, बीसी पेयर, डीई पेयर एन्ड एचएल पेयर, यो बुझ्ने हो के। यो एउटा सपोजिसन जस्तै लिनु के, एउटा सूत्र जस्तै लिनु हैन। यो यसमा यो ए आउने बित्तिकै एकुमुलेटर छ भनेर बुझ्नु, यम आउने बित्तिकै त्यसले एचएल पेयरलाई रिप्रेजेन्ट गरेको छ भनेर बुझ्नु हैन। अनि आर हेर्ने बित्तिकै त्यो जेनरल पर्पस रेजिस्टरहरुकै लागि हो भनेर बुझ्नु के। अब हामी आफ्नो डाटा ट्रान्सफर इन्स्ट्रक्सन स्टार्ट गरौँ के। हेर्नु त नामैले क्लियर छ के, डाटा ट्रान्सफर इन्स्ट्रक्सन हैन। भनिन्छ दिस इन्स्ट्रक्सन कपी हैन, कपी द कन्टेन्ट अफ द सोर्स रेजिस्टर, सोर्स रेजिस्टरलाई आरएस ले रिप्रेजेन्ट गरेको छ हैन। अनि इन्टु द डेस्टिनेसन रेजिस्टर आरडी, डेस्टिनेसन रेजिस्टर आरडी, सोर्स रेजिस्टर आरएस हैन। यसले के भन्छ, यो इन्स्ट्रक्सनले चाहिँ हैन सोर्स रेजिस्टरको डाटालाई चाहिँ डेस्टिनेसन रेजिस्टरमा हैन कपी गरिदिन्छ हैन यो इन्स्ट्रक्सनले। अनि त्यसै सम्बन्धी अब कपी गर्ने इन्स्ट्रक्सनहरु सम्बन्धी अब हामी त्यस्ता इन्स्ट्रक्सनहरु पढ्न गइरहेका छौं। जस्तै मुभ आरडी
कमा आरएस। यो आरएस भनेपछि सोर्स रेजिस्टर भयो हैन। यो आरएस तपाईको सोर्स रेजिस्टर भयो हैन, आरएस। अनि यो डेस्टिनेसन रेजिस्टर। अनि यो मुभ इन्स्ट्रक्सनले के गर्छ भनेदेखि यो मुभ इन्स्ट्रक्सनले एमओभी एउटा इक्जाम्पलै ल्याउँ न, यहाँ के छ सी कमा ए हैन। अनि यो मुभ इन्स्ट्रक्सनले के गर्छ भनेदेखि तपाईको यो ए मा भएको एकुमुलेटरमा भएको डाटा, यो त सोर्स रेजिस्टर हो अनि यो डेस्टिनेसन यो सी हो हैन। अनि एकुमुलेटरमा भएको दिस इन्स्ट्रक्सन कपी द कन्टेन्ट अफ एकुमुलेटर व्हिच इज सोर्स रेजिस्टर हियर इन्टु डेस्टिनेसन रेजिस्टर सी। बस यही हो। अनि यसको यो कति बाइटको इन्स्ट्रक्सन होला त भन्नु त, जस्तै मुभ सी पनि जनरल पर्पस रेजिस्टर, ए पनि जनरल पर्पस रेजिस्टर, अर्थात् यो 1 बाइटको इन्स्ट्रक्सन होला हैन। यसले ए मा भएको कन्टेन्ट सी मा कपी गर्छ, भयो यसको यतिकै। अनि यसमा त्यो यो सब मिले भयो कपी द कन्टेन्ट हैन। अनि यो आरडी र आरएस चाहिँ जेनरल। अनि यहाँ यो आरडी र आरएस छन् यो सबै सुरुमा नि भनिसकेको छु मैले, यो सबै जेनरल पर्पसहरु रेजिस्टरहरु हुन्छ है, त्यही एबी सी डी ई एच एन्ड एल। अनि त्यसपछि हेर्नु त एमभीआई आर कमा डाटा के यो इन्स्ट्रक्सनमा एमभीआई हैन, आर भनेपछि एउटा मैले इक्जाम्पल ले 05 आई हेर्ने बित्तिकै कुनै पनि इन्स्ट्रक्सनमा त्यो यति बुझिहाल्नु कि यहाँ इमिडिएट डाटा आउँछ भनेर के। अब डाटा आएछ भने हैन, यो 05H यो डाटा आएछ अपकोडसँग डाटा भने यो 2 बाइट इन्स्ट्रक्सन भइ नि हाल्यो हैन। अनि यसले के गर्छ भनेदेखि यो 05H इमिडिएट डाटा 05H इज लोडेड इन्टु एकुमुलेटर। दिस इन्स्ट्रक्सन लोड्स इमिडिएट डाटा 05H इन्टु एकुमुलेटर हैन, त्यही कुरा यसमा लेख्या होला। त्यसपछि मुभ एम कमा आरएस। ल एम मा आयो, एम भनेपछि यसले एचएल पेयरलाई रिप्रेजेन्ट गर्छ हैन। आरएस भनेपछि सोर्स रेजिस्टर भइ नि हाल्यो हैन। यसको इक्जाम्पल लिनु हामी भन्ने मुभ एम कमा सी छ, अर्थात् दिस इन्स्ट्रक्सन कपी द कन्टेन्ट अफ सोर्स रेजिस्टर सी इन्टु मेमोरी पोइन्टर व्हिच रिप्रेजेन्ट्स एचएल पेयर है। अनि यो नि तपाईको 2 बाइट भइ नि हाल्यो हैन, 2 बाइट इन्स्ट्रक्सन भइ नि हाल्यो। अनि त्यसपछि तपाईको यसैको जस्ट मुभ एमओभी हैन डेस्टिनेसन रेजिस्टर। अनि यो जस्ट यसैको अपोजिट हो नि, यसमा हैन द कन्टेन्ट अफ मेमोरी पोइन्टर व्हिच इज रिप्रेजेन्ट एचएल पेयर इज copied into destination register, like as for example c.m लिँदा हैन the content of memory pointer which represent HL pair copied into destination register C। बस यो नि भयो 2 बाइट इन्स्ट्रक्सन भयो हैन। अनि यो एमभीआई एम डट डाटा हैन, जस्तै एमभीआई एम डट डाटा भनेपछि एउटा लिउँ न, त्यसको एमभीआई एम अनि डाटा 10H आयो हैन। यो त तपाईलाई थाहै छ, एम भनेपछि एचएल पेयरलाई रिप्रेजेन्ट गर्छ हैन। अनि यो इमिडिएट डाटा इन दिस इन्स्ट्रक्सन इमिडिएट डाटा 10H इज कपिड और लोडेड इन्टु मेमोरी पोइन्टर व्हिच रिप्रेजेन्ट एचएल पेयर। यो नि तपाईको 2 बाइट इन्स्ट्रक्सन भयो। अनि यसपछि हाम्रो सबभन्दा इम्पोर्टेन्ट के, यसमा सर्ट क्वेशनमा सोधिरहेको हुन्छ हैन, यो इन्स्ट्रक्सन भनेर त्यसको ब्रिफ डिस्क्रिप्सन लेख भनेर एलएक्सआईआरपी हैन कमा डाटा एलएक्सआईआरपी कमा 16 बिट डाटा हुन्छ यहाँ क्या। यो मात्रै एउटा इन्स्ट्रक्सन हो हैन, जसमा अपरान्त चाहिँ एज 16 बिट डाटाको रूपमा आउँछ हैन। रेजिस्टर आरपी भनेपछि यो रेजिस्टर पेयर नि भइहाल्यो हैन, तपाईको रेजिस्टर पेयर नि भइहाल्यो। आरपी भनेपछि यहाँ जे नि बी लिँदाखेरि त्यो बीसी पेयर रिप्रेजेन्ट गर्छ, डी लिँदाखेरि डीई पेयर रिप्रेजेन्ट गर्छ, एच लिँदाखेरि एचएल पेयर गर्छ हैन, यो त भइ नि हाल्यो हैन। अनि 16 बिट डाटा अनि यो 8 बिटको, अर्थात् यो 3 बाइट इन्स्ट्रक्सन भयो हैन। अनि यसमा एज फर इक्जाम्पल हामीले के लिइहाल्नु भने जस्तै एलएक्सआई 3000H छ भन्ने हैन। यसमा के हुन्छ भनेदेखि यो त डाटा हो हैन। अनि यसले के गर्छ भने यो 3 बाइट इन्स्ट्रक्सन भइ नि हाल्यो। अनि इक्जाम्पल एलएक्सआईएच 3000H लियो भने हेयर 300H इज 16 बिट डाटा एन्ड H स्ट्यान्ड्स फर एचएल पेयर।
अनि भन्छ दिस इन्स्ट्रक्सन लोड्स रेजिस्टर पेयर हैन एचएल रेजिस्टर पेयर विथ 16 बिट डाटा। ठीक छ। अनि यहाँ हेर्नु त एउटा कुरा म के भन्छु तपाईलाई, जस्तै यो 300H डाटा छ अनि एचएल मा स्टोर हुँदाखेरि यो कसरी हुन्छ भनेर भन्नु त। एच मा हायर अर्डर छ भने 30 हायर अर्डरको डाटा हैन, यल लोअर अर्डर छ भने लोअर अर्डरको डाटा स्टोर हुन्छ। फाइनली तपाईले यस्तो रिजल्ट पाउनुहुन्छ क्या। त्यही भएर मैले हायर र लोअरको हैन इन्टरनल आर्किटेक्चरमा नि भने पिन डायग्राममा नि भन्नुको मेन कारण त्यही थियो क्या। ल त्यसपछि अगाडि बढौँ हामी। अनि त्यसपछि यो एलडीए र एसटीए लाई एकैचोटिमा गर्ने, यसमा भएको 4वटै इन्स्ट्रक्सन एकअर्कासित मिल्दाजुल्दा छन् क्या। हेर्नु त यहाँ एलडीए एड्रेस आयो भने त्यस्तो यो 3 बाइट भइहाल्यो हैन। अनि जस्तै एज फर इक्जाम्पल यसको हामीले एलडीए 3000H ल्याउँ हैन। अनि यसको हेर्नु त यो एलडीए को ठ्याक्कै अपोजिट हाम्रो एसटीए एड्रेस, यो पनि एड्रेस आयो भने 3 बाइट अनि एसटीए 30D001 या 00 लिँदा केही फरक पर्दैन। अनि यसमा के गर्छ भनेदेखि यहाँ हेर्नु त यसमा एलडीए एड्रेस यो इन्स्ट्रक्सनले के गर्छ भनेदेखि द कन्टेन्ट अफ स्पेसिफाइड एड्रेस इज लोडेड इन्टु एक्युमुलेटर। अनि ठ्याक्कै यसको अपोजिट एसटीएले इन्स्ट्रक्सनले के भन्छ भनेदेखि द कन्टेन्ट अफ एक्युमुलेटर इज लोडेड इन्टु स्पेसिफाइड एड्रेस। अनि यसले के यो इन्स्ट्रक्सनलाई यो डाइरेक्टली हामीले त्यसो हेर्ने हो भने हैन, डाइरेक्टली हेर्दा के भन्छ यो एलडीए एड्रेस इन्स्ट्रक्सन लोड्स द एक्युमुलेटर डाइरेक्ट फ्रम मेमोरी, एकैचोटि डाइरेक्ट फ्रम मेमोरी लोड गर्यो नि। अनि यहाँ यो एसटीए इन्स्ट्रक्सन स्टोर्स द एक्युमुलेटर डाइरेक्ट टु मेमोरी लोकेसन हैन। स्टोर्स भनेपछि खाली गरिदिनु क्या। स्टोर्स भनेपछि हामीले जेनरली बुझ्नु भनेको यो स्टोर गर्यो कुनै कुरा त्यसमा राख्नु, तर यहाँ त्यो हैन। लोड भनेपछि त्यसमा कुनै कुरा राख्नु अनि स्टोर भनेपछि त्यसबाट कुनै कुरा अर्को लाइक मेमोरी लोकेसनमा राखेको। ठीक छ। अनि ठीक त्यसै के एलएचएलडी त्यहाँ जुन एक्युमुलेटर थियो नि, एक्युमुलेटरको सट्टामा यहाँ एचएल बुझ्दा हुन्छ क्या। एलएचएलडीमा सेम त्यही हैन, द कन्टेन्ट अफ स्पेसिफाइड मेमोरी लोकेसन इज लोडेड इन्टु एचएल पेयर। अनि सेम त्यही एलएचएलडी इन्स्ट्रक्सन लोड्स एचएल पेयर डाइरेक्ट फ्रम मेमोरी हैन। अनि त्यस्तै एचएलडीमा द कन्टेन्ट अफ एचएल पेयर इज लोडेड इन्टु द स्पेसिफाइड मेमोरी एड्रेस D001H भइ नै हाल्यो हैन। अनि भनिन्छ दिस इन्स्ट्रक्सन अर्थात् एचएलडी एड्रेस इन्स्ट्रक्सन स्टोर्स द एचएल पेयर कन्टेन्ट डाइरेक्ट टु मेमोरी लोकेसन कति छ D001H हैन। यो सबै एकअर्कासित जस्तै यसको रिभर्स यो एलडीए को एसटीए, एलएचएलडी को एसएचएलडी हैन। अनि त्यसपछि हेरौँ त यता हामी। अनि यो एलडीएक्सआरपी हैन, यो त यसमा मात्रै ओपरेन्ड मात्रै, यो त 1 बाइट इन्स्ट्रक्सन भइ नै हाल्यो। अनि कुनै पनि इन्स्ट्रक्सनमा एक्स हेर्ने बित्तिकै यति माइन्डमा के सेट गरिहाल्नु कि त्यहाँ रेजिस्टर पेयर आउँछ भनेर हैन। आरपी भनेपछि रेजिस्टर जुनसुकै यदि यो एक्स आयो भने रेजिस्टर पेयर आउँछ। जस्तै एज फर इक्जाम्पल एलडीएक्सबी छ भने हैन, यो बी भनेपछि यसले रेजिस्टर पेयर बीसीलाई रिप्रेजेन्ट गरेको छ हैन। अनि द कन्टेन्ट अफ यो इन्स्ट्रक्सनमा के हुन्छ भनेदेखि द कन्टेन्ट अफ रेजिस्टर पेयर बीसी इज लोडेड इन्टु एक्युमुलेटर। ठ्याक्कै यसको अपोजिट रिभर्समा एसटीएक्समा हैन, यो डी भनेपछि डीई रेजिस्टर पेयर रिप्रेजेन्ट गर्छ। द कन्टेन्ट अफ एक्युमुलेटर इज लोडेड इन्टु डीई रेजिस्टर पेयर हैन। अनि सेम त्यही पहिला जस्तै एलडीएक्सआरपी इन्स्ट्रक्सन लोड एक्युमुलेटर इन्डाइरेक्ट बाई युजिङ अ मेमोरी पोइन्टर। इन्डाइरेक्टली यसले त्यसलाई लोड गर्छ हैन, मेमोरी पोइन्टर युज गरेर। यो जस्तै बीसी रेजिस्टर पेयर भयो नि त्यस्तै। अनि यसमा दिस इन्स्ट्रक्सन स्टोर्स भनेपछि पहिला नि भनिदिए एक्युमुलेटर इन्डाइरेक्ट टु मेमोरी पोइन्टर हैन। अनि यसको हाम्रो यो हैन डाटा ट्रान्सफर इन्स्ट्रक्सनको लास्ट इन्स्ट्रक्सन भनेर एक्ससीएचजी, यसले डाइरेक्ट एक्सचेन्ज पढ्दा नि हुन्छ हैन। अनि एक्ससीएचजी यो त नामैले त्यस्तै, यो 1 बाइट इन्स्ट्रक्सन बुझिहाल्नु हैन। यसमा मात्रै
के भन्छ अपकोड छ हैन। अनि भन्छ दिस इन्स्ट्रक्सन इज युज टु एक्सचेन्ज द कन्टेन्ट अफ एचएल पेयर विथ डी पेयर। अब सिम्पल एचएल पेयर छ हैन, अनि डीईमा चेन्ज हुन्छ, यो एक्सचेन्ज हुन्छ हैन। अनि एच हायर अर्डर त हायर अर्डर डीसित हुन्छ एक्सचेन्ज हैन, अनि एल ईसित हुन्छ। यही तपाईँको हैन डाटा ट्रान्सफर इन्स्ट्रक्सन थियो हैन। यसपछि अब हामीले अर्थमेटिक, लजिकल अनि ब्रान्चिङ, त्यसपछि त्यो मेसिन कन्ट्रोल पढौँला हैन। आशा छ यो अब तपाईँले मजाले बुझ्न सक्नुहुन्छ हैन। यो रट्ने प्रयासै नगर्नु के, अब सबै प्रोग्राममा सबै खाले अब कहाँ के युज हुन्छ भनेर यो बुझेर गर्दा भइहाल्छ, बुझ्ने कुरा छ क्या हैन। अनि हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेसम्म यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि मैले बनाएको भिडियोहरू तपाईँले सबभन्दा पहिले बुझ्नुहोस्। थ्याङ्क्स।